कति छ लगानी यसमा यसमा यो गुमुर जोन को मेरो संयुक्त लगानीमा छ हजुर पछिल्लो समयमा यो वर्ष लायो गए आरोबाट यसमा चाहिँ भन्दै 20 देखि 30 लाखको बुंगुर बाइक बुंगुर बाइक त्यो बुंगुर कुन जात भन्छ यसमा यो मसँग चाहिँ ल्यान्ड रेस र हिमसार अनि माउ कति छन् हजुरसँग अहिले माउ मसँग अहिले 9 थियो 9 2 टा आएर 7 टा छ दानमा चाहिँ एउटा सुन्दा नै हिजो आएर है एसियन दानमा छ मसँग पाठापा देवी भर्खर तर लाग्ने जोडका चाहिँ 15 टा छन् अब साना पाठापाटीको छन् पाठापाटी मसँग अहिले 50 टा छन् हजुरले पाठापाटी नै बिक्री गर्नुहुन्छ कि हजुर पाठापाटी माग आएको बेलामा पाठापाटी
एउटा लाख कति पर्छ पाठा एउटालाई अब 6000 गाना साना सब मिलाएर 45 50 अथवा 2 महिना भित्रको दुई महिनाको लागि 6000 बिक्री हुन्छ एउटा चाहिँ कति समयमा काट्ने हुन्छ बङ्गुर मासुको लागि तयार हुन्छ मासुको लागि त्यही हो 8-9 महिना अनि प्रति किलो कसरी बेच्नु भएको छ यसको मार्केट कति छ मार्केटमा 500 रुपियाँ गरेर उत्पादन भएको बिक्रीको लागि समस्या सही छैन कस्तो छ अहिले बङ्गुरको मासु बजारमा खपत हुन्छ अहिले केही रोगले गर्दाखेरि केही समस्याहरू त आयो तर पनि बच्चाको समस्या अहिले रोगको नियन्त्रण भएको छ अझै भइसकेको अवस्था देखिँदैन हजुरको उसमा त रोग लागेको छैन अहिले मेरा त लाग्यो मैले जनतालाई चाहिँ मेसेज गरेँ एकदम महामारीको बेलामै मेरो सबै तल लाग्ने अवस्था हजुरले बिहानदेखि अब यसमा कसरी काम गरिराख्नुहुन्छ त कस्तो बिहानदेखि उठेर अब पानी चियापानी खाने पिएपछि यहीँदेखि सरसफाइमा लाग्छ हजुरको खोर देख्छ नि सफा देखियो एकदम राम्रो देखियो होइन सफा पनि छ हजुरले बिहानदेखि नै यो सरसफाइ काम थाल्नुहुन्छ अनिवार्य रूपमा दैनिकी मेरो बिहानको चाहिँ लगभग 11 बजीसम्म दाना नालासम्म यसलाई दानाको व्यवस्था कसरी गर्नुभएको छ दानाको व्यवस्था मैले चाहिँ यहीँ आफै निर्माण गर्छु जुन मेटेरियल हो मेटेरियल यहीँ प्रयोग गर्छु बाहिर बजारबाट किनेर अनि चाहिँ चोखरहरू प्राणहरू अनि मकै यहीँ किनेर त्यस्तो आफै बनाउनुहुन्छ खास यसको अब एउटा बङ्गुरको कतिमा बिक्री गर्नुहुन्छ यसको ठुलो बङ्गुर अब साइज अनुसारको 40-45 हजार 8-9 महिना पालेपछि 50,000 जति पर्छ लगभग 40-45 हजार जति पर्छ यसको मासिक रूपमा कति खर्च छ त अहिले यसमा मासिक रूपमा धन्दै मेरो दिनको धन्दै मेरो यहाँ अहिले कति 40 किलो दाना जुन 80 किलो भनौँ 60 किलो 70 कति आउँछ हाम्रो 35 किलो 38 हुनाले चाहिँ 68 किलो जति दैनिक दाना बिहान बेलुका गरेर 68 किलो दाना दैनिक दाना सुन्तला बगान कति छ हजुर मेरो अहिले यहाँ झन्डै 200 200 बिरुवा कति रोपनीमा यो 5.5 रोपनी साढे 5 रोपनीमा वार्षिक रूपमा कति आम्दानी गर्छ सुन्तलाबाट त्यही हो 1-1.5 लाख अहिले तर नयाँ नयाँ भएको कति आम्दानी हुनुभएको छ के छ आम्दानी थाल्नुभयो कि आम्दानीको ठ्याक्कै मान ऊ त छैन अहिले सुरु भयो खराब सुरु गर्नु लसमा छ अनि दाना पानी मिलेर चाहिँ प्रोसेस पाउँदैन मैले दाना खरिदा लिएर निम्न मार्जन चाहिँ अगाडि बढिरहेको छ तर पाठाबाटी मावरी बिक्री गर्नु अलिअलि बिक्री भइरहेको छ त्यसले चाहिँ दाना पानी चलाउनु चाहिँ भएको छ ठ्याक्कै त्यो नाम मुनाफा जस यो राम्रोसँग गऱ्यो भने बङ्गुर पालनबाट राम्रो आम्दानी लिन सकिन्छ हजुर यसमा चाहिँ व्यवस्थित तरिकाले अलिकति त्यही अनुसार बङ्गुरलाई जुन जिउँडो हुन्छ पालुन्जेलसम्म उसलाई चाहिँ राम्रो पोषण सहितको दाना पानी र सरसफाइ गऱ्यो भने चाहिँ राम्रै हुन्छ ठिकै छ राम्रै छ हजुर राम्रै छ यो धन्दै लगभग 21-22 लाख रुपियाँ खोर बनाउँदाखेरि 20-21 लाख खोर बनाउनु लाग्यो अनि बङ्गुर हाल्नु पऱ्यो हजुर बङ्गुरले हालेँ बङ्गुर पहिल्यै थियो मेरो यहाँ बङ्गुर त्यसैलाई चाहिँ पाखा उत्पादन गरेको बढाएको पहिले सानो उसमा गर्नुहुन्थ्यो हजुर पहिले सानो यो त मेरो घरको दुई तला थियो त्यो तल तलामा मैले तिनवटा कोठा निकालेर चाहिँ पालेको थिएँ त्यही माउबाट नै डेढ वर्ष अगाडिबाट अलि विस्तार गर्नुभयो होला हजुर म विदेशतिर गएन एकचोटि गथेँ लगभग 3 वर्ष जति बसेर कहाँ जानुभयो कति सालमा 2000 उसमा नि होला 12-मा आएको 8-मा गएको 12-मा
इराक चाहिँ दुई वर्ष बस्नु भयो तीन वर्ष बस्नु भयो अब विदेश जाने के मन छैन कस्तो छैन हुँ के गर आफ्नो ठाउँमा के गर भन्छ म 58 बाट लगभग 60 सम्म बाहिर बाहिर तर चाहिँ पार्टीको कतिपय सम्पर्क तपाईँ डिसेम्बर भनेपछि माओवादीको आन्दोलनमा सहभागी हुनुभयो कि अप्रत्यक्ष रूपमा सहभागी हुनुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भयो त्यसपछि पनि माओवादी आन्दोलनमा हुनुहुन्छ अहिले भनेपछि अब अहिले पनि राजनीति त गरिरहनु भएको नि छ अहिलेसम्म पार्टीको कुन तहमा हुन्छ अहिले मैले नगर कमिटी भनेपछि अहिले राजनीतिसँगै आफ्नो पेसालाई पनि अगाडि बढाउनु भएको छ एकदमै मेरो चाहिँ राजनीति भनेको चाहिँ सुरक्षाको राजनीति हुनुपर्छ भनेको व्यवसाय हुनु जरुरी छ जहाँ कि राजनीतिलाई चाहिँ व्यवसाय नगर्ने आफूले व्यवसाय गरेर राजनीति गर्दाखेरि तपाईँको चाहिँ आफूलाई हिँड्दा डुल्दा पनि दुई चार रुपियाँ खर्च आफूले निकाल्न सकौँ जनतासँग रुपियाँ दिने काम दुनियाँको भ्रष्टाचार गर्ने ठगी गर्ने कामहरू नपरोस् व्यवसाय भन्ने बित्तिकै त्यो बढ्दैन किनकि उसलाई सामान्य खर्च त उसले आफ्नै व्यवसायहरू हुन्छ भइसकेपछि चाहिँ तपाईँको चाहिँ राज्यको सम्पत्तिहरू चाहिँ दुरुपयोग हुँदैन भन्ने मैले विशेष गरी राजनीति गर्ने हो स्वतस्फूर्त निस्वार्थ भावनाबाट जनताको सेवा गर्ने देशको चाहिँ सेवा गर्न लागि सहयोग गर्ने हो तर त्यसमा चाहिँ जुन किसिमको अहिलेको विकृतिहरू छ जुन भ्रष्टाचार दलालीकरणहरूको धेरै परिणति फैलिरहेको छ होइन यो चाहिँ गर्नु हुँदैन राजनीतिज्ञहरूले चाहिँ इमान्दारपूर्वक आफ्नो चाहिँ कर्तव्यनिष्ठ तरिकाले चाहिँ देशको सेवा गर्ने हो र त आर्थिकको उत्पादनको विषय त व्यवसाय अनि चाहिँ तपाईँको चाहिँ आफ्नो जागिर नै हो आफ्नो पेसा व्यवसाय नै गर्नु पऱ्यो राजनीतिसँगै होइन र हामी आत्मनिर्भर बन्नु पऱ्यो आत्मनिर्भर सहितको राजनीति